Question like sir, if a plus b plus c is equal to pi radian, then prove that cos twice a minus cos twice b plus cos twice a equal to 1 minus 4 sin a cos b sin c. So you proving gula hami left bada suru garau. Left ma cos ko dui ta jun cha tyo bhaneko chai cos c minus cos d form ma cha hai. Aile pahila sarchu ma cos 2a minus cos 2b plus cos twice c hai. र अब फर्मुला यहाँ साइडमा लेखौं cos c minus cos d भयो भने यो भनेको 2 sin sin है अनि c plus d by 2 c minus d by 2 हुन्छ र माइनस चाहिँ अवर्ड हुन्छ यो हामीले डेराइभ गर्न सक्छौं र डेराइभ गरेको भिडियो यो अगाडि नै छ यदि कन्फ्युज छ भने चाहिँ त्यो भिडियोबाट हेरेर यो फर्मुला कसरी बनेको हुन्छ त्यो बुझ्नु होला अब म चाहिँ यहाँ सिधै युज गर्दैछु सो cos c minus cos d को फर्मुला हामी प्रयोग गर्छौं minus 2 sin sin है c plus d by 2 अनि को 2a plus 2b by 2 अनि c minus d by 2 भनेको 2a minus 2b by 2 अनि cos twice a as it is है अब minus 2 sin 2 common लियो काट्यो a plus b भयो यहाँ पनि 2 common लियो काट्यो a minus b भयो हैन अनि plus cos 2c जे छ त्यही नै सेम छ अब हामीलाई sin a plus b को ट्रान्सफर चाहियो हैन यसको ट्रान्सफर्मेसन चाहियो सो अब बनाऊ a plus b plus c 180 छ भनेपछि a plus b भनेको 180 डिग्री माइनस c भन्न पाइयो अब sin रेशियो लियो भने sin a plus b भनेको sin 180 डिग्री माइनस c भन्छ जुन भनेको इभन भएर चेन्ज भएन रेशियो sin c नै हुने भयो र कोर्डन सेकेन्ड हो 180 माइनस c भनेको सेकेन्ड हो सेकेन्डमा sin पर्छ त्यसैले पोजिटिभ हुन्छ त्यसैले हामीले sin a plus b को ठाउँमा चाहिँ sin c राख्न मिल्यो सो इक्वल टु minus 2 sin c अनि sin a minus b अब cos twice c को फर्मुला चाहिँ sin को टर्ममा चाहियो हामीलाई सो यो फर्मुला को चाहिँ एकचोटी बनाऊ cos 2a भनेको cos square a minus sin square a हैन अनि यसलाई हामीले चाहिँ cos मा लग्यो भने 2 cos square a minus 1 हुने भयो sin मा लग्यो भने 1 minus 2 sin square a हुन्छ सो cos 2a भनेको हाम्रो 1 minus 2 sin square a अब यहाँ चाहिँ हामीलाई sin को टर्ममा चाहियो हैन सो त्यो राख्न मिल्यो र एंगल c भएकोले हैन ट्वाइस c भएकोले त्यसको ठाउँमा चाहिँ 1 minus 2 sin square c लेख्न मिल्यो र अब यति गरेपछि हामी चाहिँ यसलाई यो दुईटालाई सँगै राखौं है सो minus 2 sin c sin a minus b अनि फेरि minus 2 sin square c अनि plus 1 चाहिँ मैले छुट्टै राखेँ अब दुईटामा कमन लिन्छु है सो minus 2 sin c चाहिँ कमन आउने भयो minus 2 sin c कमन आयो भने फर्स्टमा चाहिँ sin a minus b बाकी भयो भने minus minus plus अनि sin c बाकी हुने भयो अनि plus 1 छुट्टै है सो अघिकैमा छ sin c भनेको sin a plus b माथि छ हैन सो sin c को ठाउँमा हामीले चाहिँ यहाँ sin a plus b राख्न मिल्यो सो minus 2 sin c जे छ त्यही अनि फेरि यो sin a minus b प्लस sin c को ठाउँमा चाहिँ sin a plus b राखौ अब प्लस 1 यो छुट्टै हैन अब minus 2 sin c जे छ त्यही भयो अनि sin sin को एड चाहिँ हैन sin को एड भनेको प्रोडक्टमा चाहिँ डिफरेंट र अगाडि चाहिँ sin है सो 2 sin cos भन्न मिल्यो सो 2 sin a cos b भन्छ प्लस 1 है सो minus 4 sin a cos b sin c प्लस 1 भयो यसलाई यसरी लेख्दा 1 minus 4 sin a cos b and sin c equal to RHS root.